हेलो एभ्रिवान, गुड मर्निङ। यहाँलाई स्वागत छ मेरो च्यानलमा। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले चाहिँ बिहानको कति बजिसक्यो, 10:30 भइसक्यो रहेछ। मैले चाहिँ खानासाना खाइसकेर अनि सबै कामहरू भ्याइसकेँ। अनि आज चाहिँ म अब यहाँ हाम्रो छिमेकी दिदीको भाइको बिहा छ। अनि उहाँले चाहिँ रोटी बारा के भन्छ बटुक पोल्ने अरे, त्यही भएर अनि उहाँले हिजै दाल भिजाएर राख्नु भएको रहेछ। अनि ढेकीमा फेरि कुट्न जाने अरे के त्यो दाल चाहिँ। अनि त्यही भएर चाहिँ म जान लागेको छु। अरू चाहिँ दाल लिएर गइसक्नु भएको छ। म चाहिँ अलिकति ढिलो भयो किनकि नानीलाई खाना छोड्न जानु पर्यो। अनि आएर खाना खाएर अनि काम भ्याउँदा चाहिँ मलाई अलिकति ढिलो भयो। त्यही भएर अहिले मैले कामसाम भ्याएर अनि म जान लाग्यो। यस्तो जाडो छ कि साथीहरू, 2-3 दिन भयो। अहिले फेरि यस्तो कुहिरो लागेको छ कि कस्तो कुहिरो लागेर है। अहिले बल्ल अलिअलि मौसम खुल्न लागेको छ, घाम त लागेको छैन। त्यही पनि आमा यस्तो जाडो छ कि। अनि यो जाडोमा मलाई फेरि टाउको नबानी हुँदैन कि, यस्तो जाडो लाग्छ मलाई। टाउकोमा चिसो हुन्छ, त्यही भएर टाउकोमा रुमाल चाहिँ बान्नै पर्छ। म चाहिँ जान लाग्छु। मौसम चाहिँ यस्तो छ, बल्ल खुल्न लागेको छ। घाम त अलिअलि पुरै बादलले छेकेछ। अब जान लाग्यो हामी चाहिँ। भाषिनमा रहेछ हो, यही घरको दिदीको भाइको बिहा हो कि। हामी चाहिँ अब उता जान लाग्यो। साथै यहीँ हो कि, यहाँ एकजना बाहुनी आमाको ढेकी छ यहाँ। त्यही भएर यहाँ त छ, यहाँ आएको छ। अरू चाहिँ आइसकेको छन्। हजुर गरेन मलाई, म यहाँ कराउँदै किन कराउनु भएको? ढिकीवाला साउनी आमा भन्नु अझै ए आमाको मात्र छ ढिकी भन्नु के त्यो मन एकेरे मायाले साथी छन् क्या। होइन नि आमा, मैले त जति धेरै भयो नि घरै गर्छु। अहिले दुःख पाइछन् क्या। अच्छा, उस आउनु भएको छैन? लाइदिन मान्छे नभएर होला बिचारा भन्दै होइन नि। साबुन बढी के को मुस्ने हो त्यहाँ? के अरे मुस्न भनेर उयो गरेर त्यहाँ बस्न भनेको त फेरि धेरै हुन्छ होला। 1 घन्टा एकचोटि त धेरै हुन्छ होला। छ्यामा 2 घन्टै गर्नुपर्छ त्यो त। धेरै छ नि बोरामा। यति थियो त्यत्रो माइतको सुधा गर्दै गएछ कि हो कि के हो? मलाई त होइन के माइतल त उसले गरेको हो क्या, धेरै बनाएको। अलिकति खाने अरे के काम गर्नेहरूले यति जाउँछ भरे कति नै खान्छ र। त अनि के क्या त टाइम लाग्यो यहाँ नि त हामी यहाँ हालिदिउँ उहाँ उनीहरूले क्या फेरि आला ब्याङ्क लाग्नु के काम दिया हो छौँ नाल्छ्यो जेन्दाको है साथीहरू यहाँ के अरे कुटेर चाहिँ भ्याइयो। यहाँ दुई बाटा तली भयो होइन, यति भएछ। अब चाहिँ हामी घर जान लगाएको, घर गएर पोल्ने। ओके ल साथीहरू, हामी चाहिँ भ्याएर हिँड्यौँ। अब उहाँ गएर पोल्ने रोटी घर गएर। एकजनाले बोकेर गइसकेछ। साथीहरू यहाँ चाहिँ रोटी पोल्न तयार। सेलरोटी पनि हो, यहाँ दिदीले मुसेर बस्नु भएको थियो सेलरोटी चाहिँ। हामी चाहिँ यहाँ उ गरेर आयौँ। यहाँ अर्को आगो यता, यहाँ फेरि उसको लागि के अरे बाराको लागि। बहिनीको भाइको बिहा रे, हामी रोटी बनाइदिन आछौँ। अब साडी डुमी बहिनीले लाउने, हामी रोटी बनाउने र घाम खाने। आगो खाने गरिम भाके सकिन्थ्यो। अहिले जाडो छ र अझै हो नि त है।
गर्मी भयो युट्युब हो के अरे त्यो उसके युट्युब गरम लाग्यो पोल्यो है अहिले त बाबा गरौँ भयो अहिले त साथीहरू बल्ल बल्ल भ्याइयो सेलरोटी चाहिँ आमामामामा यति पोलेछ अब यहाँ यता बटुक पोल्नु भएको अब यतातिर पनि बटुक पोल्ने होला अब अरू चाहिँ भित्र राखेको छ यहाँ चाहिँ नास्ता खाने त्यो पकाउनु भएको छ कति राम्रो भएको छ कि रोटी है बटुक बारा मगरहरूको बारा ल साथीहरू हामीले चाहिँ अब यहाँ रोटी पोलेर भ्याएर अनि नास्ता खान थाले हम यहाँ अब एक बान मात्रै छ यहाँ सबैले नास्ता खाने सुरु देखेछ नि हाम्रो सबै भएर अब यहाँ नास्ता खान आएको यो बाह्र अनि यहाँ हामीलाई चाहिँ यहाँ पकाउने मान्छेहरूलाई चाहिँ यहाँ दिदीले चाहिँ हाँसको मासु ल्याइदिनु भएको बेहुलाको दिदी भ्यायो बेहुलाको दिदी खाने हो हामीले यहाँ आगोमा खुट्टा पोलेर नि खाइयो खुट्टा देखाउनु नि दिदी हजुर रोटी नखाने हातमा लिएर ए यता हेर्नु खुट्टा अब एक घन्टामा चाहिँ 12 मात्रै भयो क्या आज के अरे 12 पकाउनु ढिलो हुन्छ नि त होइन त्यही भएर लास्ट त साथीहरू हामी चाहिँ भ्याएर अब घरतिर हिँड्यौँ सबै अब यहाँ आफैले गर्नुहुन्छ यहाँ चाहिँ के माछा फ्राई गर्नुभएको छ अनि हामीलाई यहाँ के अरे रोटी पोलेको मार्फत यहाँ रोटी दिनुभएको छ कि घर लानलाई पनि अब चाहिँ घरतिर